अब जुन सन्देश तपाईले सुन्नुहुनेछ यसलाई अर्ल नाइटिङ्गेलले सन् 1956 लेखेर रेकर्ड पनि गरेका थिए। खास गरी यो सन्देश त्यो प्रश्नको उत्तर थियो जसलाई उनले आफू 9 वर्षको उमेर हुँदादेखि लगातार खोजिरहेका थिए। आउनुहोस् सुरु गरौं त्यो उत्तर त्यो सन्देशलाई। सर्वाधिक आश्चर्यजनक रहस्य। म तपाईहरूलाई एउटा अनौठो रहस्य बारे अवगत गराउन चाहन्छु। धेरै वर्ष अघि लन्डनमा एकजना महान चिकित्सक तथा प्रख्यात नोबेल पुरस्कार विजेता अल्बर्ट स्वेट्जरलाई एउटा पत्रकारले अन्तर्वार्तामा प्रश्न सोधेका थिए, डाक्टर अहिलेको मानिसमा सबैभन्दा गलत कुरा के हो? महान डाक्टर एकक्षणको निम्ति मौन र स्तब्ध भए अनि भने, अहिलेका व्यक्तिले सोच्दैनन्, त्यसैले आज म यस विषयमा तपाईँहरूसँग कुरा गर्न चाहन्छु। आज हामी सुनौलो युगमा बाँचिरहेका छौं। यो यस्तो समय हो जसको सपना मानिसहरूले हजारौं वर्षदेखि देखिरहेका थिए अनि परिश्रम गरिरहेका थिए। हामीले यस्तो समय त्यसै उपलब्ध भएको जस्तो हल्का ठान्छौ, नभए त्यसै उपहारमा पाए जस्तो गर्छौ। तर यो युग प्राप्त गर्नका निम्ति जुन सङ्घर्ष र मेहनत लागेको छ त्यसलाई बिर्सिसकेका छौ। तर तपाईँलाई थाहा छ वास्तवमा के हुन्छ भनेर? मानिलिनुहोस् कि 100 जना व्यक्तिहरूले आआफ्नो भविष्यको सुरुवात गरिरहेका छन् र सबैजना 25-25 वर्ष पुगेका छन्। के तपाईँहरूले अनुमान गर्नुभएको छ कि उनीहरू 65 वर्ष उमेर पुग्दा नपुग्दा त्यसबेला उनीहरूसँग के हुनेवाला छ? उनीहरू त्यही 100 व्यक्तिहरू हुन् जसले 25 वर्ष उमेरको हुँदा विश्वास राखेका थिए कि जीवनमा उनीहरूले सफलता प्राप्त गर्नेछन्। यिनीहरूमध्ये तपाईँले कसैलाई यो सोध्नुभयो भने कि तपाईँ जीवनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ, त्यसबेला अवश्य सफलता चाहन्छौ भन्ने प्रति उत्तर आउनेछन्। तपाईँले उनीहरूका आँखामा जीवनप्रति उत्सुकता अनि जिज्ञासा देख्नुहुनेछ। उनीहरूको आँखामा एक प्रकारको चमक र चालढालमा स्पष्ट दृढता देख्न सक्नुहुनेछ। उनीहरूको अघि जीवन खुबै सुन्दर अभियान जस्तै हुनेछ। तर 65 वर्षको उमेर पुग्दा नपुग्दै के तपाईँहरूलाई थाहा छ उनीहरूसँग के हुनेछ? उनीहरूमध्ये 1 जना धनाढ्य हुनेछ, 4 जना आर्थिक रूपले आत्मनिर्भर हुनेछ र यो उमेरमा पनि कति काम गरिरहेका हुनेछन् र रहल 90 व्यक्तिहरू जीवनमा हरेस खाएर बसेका हुनेछन्। अब तपाईँ भन्नुहोस्, 100 जना मध्ये 5 जना मात्र एउटा स्तरमा पुगेर सफल बने, तर बाँकी रहेका 95 व्यक्तिहरूले किन सफलता प्राप्त गर्न सकेनन् त? उनीहरूमा 25 वर्षको उमेरमा हुँदा जुन जिज्ञासा, उत्सुकता र चमक थियो त्यो सबै कहाँ हरायो? उनीहरूको सपना, अवधारणा, विचार र योजनाहरूको के भयो त? मानिसहरूले के गर्न चाहन्छन् र जे गर्न सफल भएको छ यसबीच यति धेरै पार्थक्य किन छ? अब हामी भन्छौ कि 5% व्यक्तिहरूले सफलता प्राप्त गर्न सके भने हामीले आफ्नो लक्ष्यलाई स्पष्ट रूपले जान्न आवश्यक छ र यही नै हो सफलताको विवरण तथा परिभाषा पनि हो। सफलता भनेको कुनै ठूलो अनि महान लक्ष्यलाई स्पष्ट रूपले निर्धारण गर्नु र त्यस दिशातर्फ निरन्तर लागिपर्नु हो। यदि कुनै व्यक्ति सुरुवातदेखि नै आफ्नो लक्ष्यलाई स्पष्ट रूपले निर्धारित गरेर त्यस दिशातर्फ निरन्तर लागि परेको छ र उसलाई ऊ कहाँ जाँदैछ भन्ने थाहा छ भने त्यसलाई सफलता भन्न सकिन्छ। तर जुन व्यक्तिलाई आफ्नो लक्ष्य र निर्धारित दिशा पत्तो हुँदैन भने ती व्यक्तिलाई असफलताको दर्जा दिन सकिन्छ। सफलता भनेको कुनै ठूलो लक्ष्यलाई निर्धारित रूपले चिन्नु र त्यस लक्ष्यको बाटो लाग्नु नै सफलता हो। एकजना महान मनोचिकित्सक रोलर मेद्वारा लेखिएको चर्चित पुस्तक मनुष्यको स्वयंको खोज अर्थात् म्यान्स सर्च फर हिमसेल्फ अनुसार हाम्रो समाजमा साहस अनि हौसलाको विपरीत चिज
कायरता होइन तर अनुरूपता हो। हाम्रो समाजमा सबैभन्दा ठूलो समस्या भनेको नै अनुरूपता हो। भन्नुको तात्पर्य, कुनै पनि व्यक्तिले सोच विचार नगरी अन्य व्यक्तिहरूले जसो गर्छन् आफू पनि त्यही गर्नु हो। धेरै जस्तो व्यक्तिहरूले अरूले जे गर्छन् त्यही अनुकरण गर्ने गर्छन्, तर उनीहरूलाई त्यो किन गरिरहेका छन् त्यसबारे कुनै बोध नै हुँदैन। हामी प्राय 7 वर्षको उमेरदेखि पढाइ सुरु गर्छौ, 25 वर्षको उमेरदेखि रोजीरोटीको निम्ति आफै कमाउन थाल्छौ, तर 65 वर्षको उमेर हुँदा पनि हामी आर्थिक रूपमा आत्मनिर्भर र आफैमा सक्षम हुने क्षमता सिकेका हुँदैनौ, किनभने हामी सुरुवातदेखि नै अरूको बाटोमा हिँडिरहेका हुन्छौ। यही समाजको एउटा समस्या भइसकेको छ कि हामी अरूको अनुकरण गरेर हिँड्दैछौ। त्यस अवधारणाबाट एउटा प्रश्न उत्पन्न हुन्छ, किन धेरै व्यक्तिहरू अरूको नकल वा अनुकरण गरेर हिँड्छन् तर उनीहरू यो प्रश्नको उत्तरबाट वञ्चित छन्। उनीहरूले परिस्थितिलाई दोष्याउँछन्, उनीहरूको भनाई अनुसार परिस्थितिले बाध्य बनाएर जीवनमा सफल हुन सकेनन्। उनीहरू यस्ता व्यक्तिहरू हुन् जसलाई बाहिरी कारकहरूले छिट्टो असर पार्छ। एकपल्ट कार्यबलहरूमाथि एउटा सर्वेक्षण गरियो र उनीहरूलाई प्रश्न सोधिए कि तपाईँहरू कामकाज किन गर्नुहुन्छ र बिहान छिट्टो उठेर दफ्तर किन जानुहुन्छ। ती 20 जना मध्ये 19 जनाको उत्तर उद्वेगपूर्ण थियो। उनीहरू दफ्तर जान्छन् किनभने अरू कर्मचारीहरू पनि बिहान उठेर दफ्तर नै जान्छन्। अब हामी सफलताको परिभाषालाई ध्यान दिउँ। आफ्नो विचारलाई वास्तविकतामा रूपान्तरण गर्नु नै सफलता हो। सफल व्यक्तिहरू को हुन् त? सफल त्यो हुन् जसले आफ्नो लक्ष्यको बाटो स्पष्ट रूपले चिनेका र बुझेका छन् र त लक्ष्यको बाटो निरन्तर मेहनत गरेर हिँडिरहेका छन्। उनीहरूले एक जीवनमा यो बन्छु र त्यो बन्छु भनी दृढ संकल्प राख्दछन् र लक्ष्यतर्फ अगाडि बढ्छन्। एउटा सफल व्यक्ति त्यो पाठशालाको शिक्षक हो जो नानीहरूलाई पढाउँछन्, किनकि उनी पहिलेदेखि नै शिक्षक बन्न चाहन्थे। त्यो स्त्री वा औरत जीवनमा सफल हुन्छन् किनभने उनी जीवनमा पत्नी तथा आमा बन्न चाहन्थे तथा उनीहरूले आफ्नो जिम्मेवारी खुबै सफलताको साथ निर्वाह गर्छन्। एउटा कुमा ग्यास स्टेसन चलाउने व्यक्ति सफल मानिस हुन् किनकि उनी त्यही गर्न चाहन्थे। एउटा सेल्सम्यान सफल व्यक्ति हो जो शीर्ष सेल्सम्यान बन्न चाहन्थे र यसै उद्देश्यलाई ध्यानमा राखेर आफ्नो व्यवसाय चलाउँछ। त्यो हरेक व्यक्ति सफल व्यक्ति हो जसले पहिलादेखि नै निर्धारित गरेको कामलाई खुबै विचार विमर्श गर्ने गर्छन्, किनभने यो त्यही काम हो जसलाई उसले सोच विचार गरेर गर्छु भन्ने निर्णय लिएको थियो। तर 20 जना मध्ये कुनै 1 जना व्यक्ति मात्र यसो गर्न सक्छ जसले कुनै किसिमको प्रतिस्पर्धा अरूसँग नराखेर स्वयंको कुनै मौलिक सिर्जना स्थापित गर्नु अनिवार्य ठान्छ। 20 वर्षदेखिको म यस्तो कारकको खोजीमा थिए जसले मानिसको भविष्यबारे पहिले नै अनुमान लगाउन सकोस्। के साँच्चै नै यस्तो विशेष कारक उपलब्ध हुन सक्छ जसले मानिसको भविष्यबारे सबै थोक निश्चित गर्न सकोस् र त्यसबारे हामीले पहिलोपल्ट नै भविष्यवाणी गर्न सकोस्? के साँच्चै कुनै यस्तो कारक हुन सक्छ त जसले मानिसलाई सफलताको ग्यारेन्टी दिन सकोस्? मानिसहरूले यस्तो कारकहरूबारे जानेका भए, चिनेका भए सायदै मानिसले यस कारकको बारे जान्न सक्थे र यसलाई प्रयोग गर्न सक्थे। तर म तपाईँहरूलाई भन्न चाहन्छु कि यस्तो कारक उपलब्ध छ जसलाई मैले चिनेको छु र प्राप्त पनि गरेको छु। तपाईँलाई अचम्म लाग्दैछ कि यति धेरै व्यक्तिहरू परिश्रम र इमान्दारिताका साथ काम गर्छन् तर उनीहरूले जीवनमा कुनै विशेष कुरो प्राप्त गर्न सक्दैनन्। तर कतिपय व्यक्तिहरूले बिना मेहनत धेरै कुरा उपलब्ध गर्न सक्छन्। हामीलाई यस्तो लाग्छ कि उनीहरूको हातमा जादु छ। धेरै मानिसहरूले यो भनेको पनि सुनेका छौँ होला कि उसले जुनै चिजलाई छोए पनि त्यो चिज सुनमा परिणत हुन्छ। के तपाईँले याद गर्नुभएको छ कि कुनै एक व्यक्ति जीवनमा सफल हुन्छ भने ऊ सदैव सफलताको बाटोमा नै प्रयत्नशील रहन्छ,
जबकि एउटा असफल व्यक्ति असफलताकै दिशामा काम गर्ने गर्छन्। यो सबै लक्ष्यको कारणले नै हुन्छ। हाम्रो अगाडि लक्ष्य हुन्छ र एउटा सफल व्यक्ति त्यही लक्ष्यलाई पछ्याएर अघि बढ्छ। तर कुनै कुनै व्यक्तिलाई लक्ष्यबारे केही पत्तो नै हुँदैन। जुन व्यक्ति लक्ष्य साथ अघि बढ्छ ऊ सफल हुन्छ, किनभने उसलाई ऊ कुन दिशातर्फ बढ्नुपर्ने त्यो स्पष्ट हुन्छ। तपाईँले एउटा जहाजको कल्पना गर्नुहोस् जो आफ्नो यात्राको पूर्ण नक्सा र योजनाको साथ बन्दरगाहबाट हिँड्न तयार छ। जहाजको कप्तान र कर्मीहरूलाई स्पष्ट रूपले थाहा छ उनीहरूलाई कुन दिशातर्फ जानुपर्छ र कति समय लाग्छ। त्यो जहाजको अगाडि एउटा स्पष्ट लक्ष्य छ। एउटा स्पष्ट लक्ष्य र स्पष्ट नक्सा साथ राख्ने जहाज 10,000 पल्ट यात्रा गर्यो भने पनि 9,999 पल्ट आफ्नो सठिक गन्तव्य तथा लक्ष्यमा पुग्नेछ, अर्थात् 100% आफ्नो सठिक गन्तव्यमा पुग्नेछ। यसरी नै तपाईँहरू अर्को यस्तो जहाजको बारेमा पनि सोच्नुहोस्। फरक यति नै छ कि यो जहाजमा कुनै कप्तान छैन, न त कुनै चालक सदस्य नै छ। तसर्थ यस जहाजको लक्ष्य छैन, कुनै उद्देश्य छैन, खालि इन्जिन चलाएर यसलाई अघि जान दिन्छन्। त्यसैले यसको कुनै निश्चित गन्तव्य छैन। तपाईँ पनि मसँग सहमत हुनुहुन्छ कि लक्ष्य बिनामा बन्दरगाहबाट जहाज हिँडेपछि त्यो कुनै बिरानो टापुमा पुग्नेछ अथवा कुनै ठूलो तुफानमा फसिनेछ। त्यो जहाज कुनै पनि सठिक स्थानमा पुग्न सक्दैन, किनभने यसको कुनै लक्ष्य र निश्चित मार्गदर्शन छैन। ठिक यही कुरो हामी मानिसहरूमा पनि लागू हुन्छ। एउटा विक्रेतालाई उदाहरणको रूपमा लिनुहोस्। यदि एक विक्रेताले स्पष्ट लक्ष्य लिएर सतर्क भई काम गर्यो भने बिक्री व्यवसाय धेरै लाभदायक र आमदामी दिने पेसा हुन सक्छ। अहिले हरेक विक्रेता कम्पनीहरूले निपुण र होसियार सेल्सम्यानहरू रुचाउँछन् र उनीहरूले निकै राम्रो उन्नति गर्न सक्छन्, अझ उन्नति गर्ने सम्भावना पनि पाउन सक्छन्। तर यस्ता व्यक्तिहरू अहिलेका समयमा कति हुन्छन् र? कुनै व्यक्तिले भनेका थिए, अहिले मानिसहरूको पूरा ध्यान कुनै बलवान व्यक्तिका फाइदा उठाउनबाट रोकथाम गर्न होइन, तर कुनै कमजोर व्यक्तिलाई नोक्सान गर्नुमा छ। जसरी आजको अर्थव्यवस्थाको तुलना एउटा लश्कर कन्वयसँग गरौं, जसरी एउटा गाडीको कन्वय कुनै एक दिशातर्फ अघि बढ्छ जसले मन्द मन्द गतिमा अघि बढ्न गाडीलाई पनि साथमा लिएको हुन्छ, ठिक त्यस्तै प्रकारले आज अर्थव्यवस्था पनि आफ्नो कमजोर कडीलाई बाँच्नको निम्ति मन्द गतिमा चलिरहेको हुन्छ। यसैले आजको स्थितिमा कुनै व्यक्तिलाई रोजीरोटी कमाउनु पनि निकै सजिलो भएको छ। आज जीविका अथवा परिवार चलाउन पनि खासै कुनै बुद्धि वा प्रतिभाको आवश्यकता पर्दैन। साधारणतः सामान्य व्यक्तिहरू आफ्नो रोजीरोटीका सुरक्षाको निम्ति भागिरहेका हुन्छन् अनि तथाकथित सुरक्षा पाउन पनि सकिन्छ। तर हामीले लक्ष्यको सर्वोच्च सीमा राखेको निर्धारण गर्न सक्नुपर्छ। आज हामी तपाईँहरूलाई सबैभन्दा आश्चर्यजनक रहस्य बारेमा तथा मूल कथाबारे भन्न चाहन्छौँ। जीवनमा जसले स्पष्ट लक्ष्य राखेका हुन्छन् उनीहरू मात्रै किन सफल हुन्छन्, जबकि जसले स्पष्ट लक्ष्य राखेका हुँदैनन् उनीहरू किन असफल रहन्छन्? म तपाईँहरूलाई जरुरी कुराहरू व्यक्त गर्न चाहन्छु। यदि तपाईँले मेरो कुरा बुझ्नुभयो भने तपाईँहरू जीवनमा चाँडै परिवर्तन गर्न सक्ने हुनुहुन्छ। यो कुराहरू पनि म तपाईँहरूलाई भन्न गइरहेछु। यदि तपाईँले बुझ्नुभयो भने तपाईँको मन आजको जस्तै रहँदैन, तपाईँले चाहनुभएको जस्तो सौभाग्य प्राप्त हुनेछ, तपाईँले चाहनुभएको हरेक सपना साकार हुनेछ, र जुन परिस्थिति चिन्तादेखि तपाईँ धेरै समयदेखि तडपिरहनु भएको छ नि, तपाईँ त्यो चिन्ता परिस्थितिदेखि मुक्त हुनुहुनेछ। तपाईँको शङ्का र डर अतीतको कुरा हुनेछ। तपाईँलाई म सफलता र असफलताको कुञ्जीहरू बताउन गइरहेछु। हामी जस्तो सोच्छौ हामी त्यस्तै व्यक्ति बन्छौ। म फेरि दोहोऱ्याउँछु, हामी जस्तो सोच्छौ हामी त्यस्तै व्यक्ति बन्छौ। इतिहास साक्षी छ, जो पनि महान विद्वान अथवा दार्शनिक भएका छन् ती व्यक्तिहरू चाहे महान शिक्षक हुन्
अथवा सन्तहरू, उनीहरूको विचारमा कैयौं विषयमा मतभेद थियो, तर यसै विषयमा मात्र उनीहरूको विचारमा पूर्ण रूपले एकरूपता थियो। रोमका महान सम्राट मार्कस एरिलसले भने अनुसार, मानिसले जस्तो सोच्छन् त्यस्तै उनको जीवन पनि भनिन्छ। इजरायलीले अझै यो कुरालाई प्रष्ट पार्दै भने कि यदि मानिसले चाहेर प्रतीक्षा गर्यो भने मानिसले सबै कुरा प्राप्त गर्न सक्छन्। गहिरो विचार र विश्लेषणपछि म यो नतिजामा पुगेको छु कि दृढ निश्चय लक्ष्य भएको मानिसले सोचेको जस्तो पूरा गर्न सक्छ र दृढ इच्छा शक्ति साथ अघि बढ्यो भने उनको बाटोमा केही प्रकारको बाधा देखा पर्दैन। राल्फ वोल्डो मिशनले भने अनुसार एउटा व्यक्ति त्यस्तै बन्छ जस्तो उनले दिनभर सोच्छ। विलियम जेम्सले पनि भनेका थिए, मेरा पिँढीको सबैभन्दा ठूलो खोज यही हो कि मानिसले आफ्नो विचार र सोचमा परिवर्तन ल्याए भने उनले आफ्नो जीवन बदल्न सक्छ। र उनले त्यो पनि पुष्टि गरे कि जीवनमा हामीले वञ्चित चिजहरूलाई वास्तवमा घटित भएको मान्नुपर्छ, किनकि समस्या अनुसार बिस्तारै यही सोचले जीवनमा यस्तो प्रभाव पार्छ कि हामीलाई यो वञ्चित चिजहरू यथार्थ लाग्न थाल्छ। खासमा भन्नुपर्दा चाहिँ हाम्रो सोच, विचार र भावनाहरूले हामीलाई यस्तो प्रभाव पार्छ कि हाम्रो दृढ विश्वास साकार हुन्छन्। विलियम जेम्सले यो पनि भनेका थिए कि तपाईँ कुनै परिणामको विषयमा ज्यादा सोच्नुभयो भने धनाढ्य बन्न सक्नुहुनेछ। यदि विद्वान बन्ने इच्छा राख्नुभयो भने विद्वान बन्न सक्नुहुनेछ। यदि तपाईँ असल व्यक्ति बन्न चाहनुहुन्छ भने असल व्यक्ति पनि बन्न सक्नुहुनेछ। तपाईँले केवल वस्तु विशेष लक्ष्यप्रति दृढ निश्चय राख्नुपर्छ, वास्तविक इच्छा शक्तिको विकास गर्नुपर्छ र यो प्रतिक्रियामा तपाईँले स्पष्ट लक्ष्य राख्नुपर्छ। तपाईँको ध्यान एकै समयमा थुप्रै लक्ष्यहरूप्रति हुनुहुँदैन र यो कुरालाई ध्यानमा राख्नुहोस्। तपाईँलाई बाइबलको एउटा पंक्ति थाहा नै होला, जुन मानिसले दृढ विश्वास राख्छ उनको लागि सबै कुरो सम्भव छ। डाक्टर नार्वेन भेनेटले भनेका छन् कि यदि तपाईँले नकारात्मक सोच्नुभयो भने तपाईँले नकारात्मक फल पाउनुहुनेछ, तर यदि तपाईँले काम सकारात्मक रूपले सोचेर गर्नुभयो भने त्यसको परिणाम पनि सकारात्मक नै आउनेछन्। यो एउटा साधारण वास्तविकता हो जुन सफलता र समृद्धिको आश्चर्यजनक नियमको आधार हो। यदि साधारण भाषामा भनौँ भने विश्वास गर अनि तिमीलाई सफलता प्राप्त हुनेछ। विलियम सेक्सपियरले पनि भनेका थिए, हाम्रो शङ्काहरू यति गहिरो विश्वासघाती हुन्छ कि हामीले कोसिस गर्दा पनि हामीलाई भय हुन्छ, हामीले अन्तमा जितिसकेको लडाई पनि हार्ने गर्छौँ। जर्ज वनाटले भने झै, मानिसले आफ्नो हालतको जिम्मेवार आफ्नो परिस्थितिलाई लगाउँछन्, तर म परिस्थितिमाथि विश्वास राख्दिन। संसारमा सफल व्यक्तिहरू ती हुन् जसले कामको सुरुवात गरेर आफूले सोचेको जस्तै परिस्थिति स्थापना गर्छन्। यो वास्तविकता कति रमणीय र सुखदमय छ, होइन र? जसले पनि यो वास्तविकतालाई विश्वास गरेका थिए उनीहरूलाई सफलता प्राप्त भएको छ। हामीले जस्तो सोच्छौँ त्यस्तै बन्छौँ, र हामीले कुनै स्पष्ट र सार्थक लक्ष्यलाई चुन्यौँ भने हामीले अवश्य पनि सफलता प्राप्त गर्न सक्छौँ। यदि कुनै व्यक्तिको हिँड्ने स्पष्ट लक्ष्य र बाटो छैन र उसलाई यही कारणले सधैँ भय, चिन्ता र शङ्काले घेरिरहेको हुन्छ र ती व्यक्ति उसले सोचे जस्तै बन्छ। यदि उनले जीवनमा केही सोचेका छैन भने उनी जीवनमा केही बन्न सक्दैनन्। तपाईँलाई आज म मेरो भन्नुको तात्पर्य बताउनेछु, किन हामीले जस्तो सोच्छौँ त्यस्तै मानिस बन्छौँ। म तपाईँहरूलाई सबै स्पष्ट रूपले भन्नेछु र यो किन र कसरी सम्भव छ भनेर पनि भन्नेछु। तपाईँ कल्पना गर्नुहोस् कि एउटा किसानसित सानो जमिन थियो र त्यो जमिन एकदमै मलिलो र उब्जाउ छ, र जमिनमा कुन फसल लगाउनु पर्ने त्यो किसानमाथि निर्भर छ। उनले जुन फसल उमार्न या रोप्न चाहन्छन् त्यो रोप्न सक्छन्। यसमा जमिनलाई केही फरक पर्दैन, र यसरी नै जमिन पनि मानिसको मन जस्तै हो। हामी उदाहरणको निम्ति मानिसको मन त्यो जमिनसँग तुलना गरौँ, र जमिन जस्तै मनलाई पनि केही मतलब छैन कि कस्तो विचार मनमा उब्जाउ गर्न सक्छौँ। बस तपाईँले मनमा जस्तो किसिमको विजन रोप्नुहुन्छ त्यस्तै किसिमको फसल पाउनुहुन्छ।
यसरी नै तपाईँले यदि सकारात्मक सोच्नुभयो भने सकारात्मक फल पाउनुहुनेछ र यदि नकारात्मक सोच्नुभयो भने त्यस्तै किसिमको फल पाउनुहुनेछ। सकारात्मकताले सफलता प्राप्त हुनेछ र नकारात्मकताले असफलता। तपाईँ फेरि कल्पना गर्नुहोस् कि त्यो किसानसित दुई प्रकारको बिजन छ, एउटा अन्नको र अर्को विशालो बिरुवाको। किसानले दुई किसिमको बिजन जमिनको अलग अलग भागमा रोपिदिन्छ, जलमल दिएर त्यसको हेरचाह पनि गर्छ। जब दुई किसिमको बिजन उम्रन्छ तब जमिनले किसानलाई त्यो फसल प्रदान गर्छ, एउटा अन्नको फसल र अर्को विशालो फसल। पवित्र बाइबलमा भनिएको छ कि तपाईँले जस्तो किसिमको फल रोप्नुहुन्छ त्यस्तै किसिमको फल पाउनुहुनेछ। याद राख्नुहोस् कि जमिनलाई मतलब छैन कि उसले अन्न फलाउँदैछ कि विष। हाम्रो मस्तिष्क जमिनभन्दा धेरै विश्वसनीय छ, धेरै उब्जनी र धेरै चमत्कारी हुन्छ। तर जमिनले जुन सिद्धान्तमा काम गर्दैछ त्यही सिद्धान्तमा हाम्रो मस्तिष्कले पनि काम गर्छ। त्यसलाई पनि मतलब हुँदैन कि हामीले अन्न रोप्यौँ वा कुनै विशालु बोट। हाम्रो मस्तिष्क त्यही फिर्ता गर्छन् जस्तो किसिमको हामीले फसल रोप्छौँ। चाहे त्यो सफलता होस् या असफलता, स्पष्ट लक्ष्य होस्, भय होस्, कठिन परिस्थिति होस् या चिन्ता होस्, हामीले जस्तो किसिमको सोच्छौँ त्यस्तै किसिमको परिणाम पाउँछौँ। तपाईँलाई थाहा छ संसारमा मानिसको मस्तिष्क मात्र एउटा यस्तो महादेश हो जसको अन्वेषण वा खोज भएको नै छैन। यो महादेशमा हामीले नसोचेका सुख समृद्धि भरिपूर्ण रूपले भरिएका छन्। यदि हामीले सकारात्मक विचार मात्र हाल्यौँ भने सुख र समृद्धि प्राप्त हुनेछ। यदि तपाईँ सोच्नुहुन्छ यो सही हो तर फेरि किन मानिसले आफ्नो मस्तिष्कको सदुपयोग गर्दैनन्, मानिससित यसको पनि जवाफ छ। उनीहरू भन्छन् मस्तिष्क जन्मैदेखि सित्तैमा पाएको चिज जस्तै उपकरण सर हो र जुन चिज सित्तैमा पाएको हुन्छौ त्यो चिज मूल्यवान हुँदैन। मानिसले पैसालाई महत्व दिन्छन् र पैसाले किनेका चिजहरूको महत्व बुझ्छन्, तर वास्तवमा हाम्रो जीवनमा जुन चिजहरू सित्तैमा पाउँछौ ती चिजहरू महत्त्वपूर्ण हुन्छ। जस्तै मस्तिष्क, शरीर, आत्मा, हाम्रो सपना, आशा, परिवार र हाम्रो बुद्धि, साथीभाइ, इष्टमित्रका प्रेम र साथै सात प्रकृतिका उपहारहरू जस्तै हावा, सूर्य, पानी इत्यादि। यी सबै अनमोल चिजहरू हुन् जो हामीलाई निशुल्क प्राप्त भएको छ। हामीले जति पनि पैसाले चिजहरू किन्छौँ यी चिजहरू सामु त्यो एकदमै तुच्छ हुन्छ। यी चिजहरूलाई कुनै पनि अरू चिजहरूले बदल्न सक्छौ, तर प्रकृतिले दिएका निशुल्क चिजहरू कहिले पनि बदल्न सक्दैनौ। अर्को अझै चाखलाग्दो कुरा के छ भने मानिसको मनको उपयोग पूर्ण रूपले भएको छैन। हाम्रो मन यति धेरै शक्तिशाली छ कि यसलाई जस्तो प्रकारको काम थोपिदिए पनि यसले गर्नेछ, तर हामी यसको प्रयोग ठूलो कामको सट्टा सानो कामहरू गर्नुमा प्रयोग गर्छौँ। धेरै जस्तो विश्वविद्यालयहरूबाट यो पनि प्रमाणित भइसकेको छ कि धेरै जस्तो मानिसहरू 10% मात्र बुद्धिको प्रयोग गर्ने गर्छन् र यसै कारण हामी हाम्रो अमूल्य क्षमताको भरपूर्ण रूपले प्रयोग गर्नुमा असफल रहन्छौँ। अब यो तपाईँहरूको माथि निर्भर छ कि तपाईँले के गर्नुपर्छ। तपाईँले आफ्नो उद्देश्यको योजना बुद्धि पुर्याएर गर्नुभयो भने त्यो तपाईँको जीवनको महत्त्वपूर्ण निर्णय हुनेछ। यदि तपाईँ कुनै कम्पनीको सफल सेल्सम्यान बन्न चाहनुहुन्छ भने, कुनै कम्पनीको होनहार र सक्रिय कर्मचारी बन्न चाहनुहुन्छ भने, तपाईँले लक्ष्यरूपी बिउलाई तपाईँको मन र मस्तिष्कमा रोप्नुपर्छ। ध्यानपूर्वकसँगले यसको देखरेख गर्नुपर्छ, लक्ष्यको दिशातर्फ लागेर कार्यशील हुनुपर्छ र एक दिन अवश्य पनि तपाईँले तपाईँको लक्ष्यलाई प्राप्त गर्न सक्नुहुनेछ र यो सन्दर्भमा कुनै सन्देह छैन। तपाईँले यसलाई प्रकृतिको अरू नियमहरू जस्तै एउटा नियम सम्झनुहोस्। सर आइजाक न्युटनको गुरुत्व आकर्षणको नियम अनुसार यदि तपाईँले कुनै भवनको छानाबाट हाम फाल्नुभयो भने तल नै झर्नुहुन्छ, माथि होइन। प्रकृतिको सबै नियमहरू सठिक हुन्छन् र सदैव काम गर्छन्। तपाईँ पनि आफ्नो लक्ष्यबारे सोच्नुहोस्, खुल्ला आँखाले सपनालाई देख्नुहोस् र मान्नुहोस् तपाईँको लक्ष्य पुरा भएको छ।
हामीले हाम्रो युगलाई औषधि सरको युग अथवा अल्सर र नर्भस ब्रेकडाउनको युग भने पनि गलत हुने छैन। आज जब चिकित्सा विज्ञानले स्वास्थ्य तथा मानिसको लामो आयुको दिशामा धेरै सफलता प्राप्त गरे तापनि हामी सदैव समस्याहरूमा आज फँसिरहेर तनावग्रस्त भएका छौँ र आफूलाई असामान्य मृत्युतर्फ लाँदैछौँ। यसको कारण के हो भने हामीले महान प्रकृतिको नियमहरूलाई अपनाउन सकेका छैनौँ। जुन नियम हाम्रो लागि धेरै लाभदायक छ, हाम्रो सोच्ने र बुझ्ने क्षमताहरूमा यो चमत्कार लुकेका छन्। खास गरी प्रत्येक व्यक्ति आफ्नो सोचमा नै योगफल हुन्छन्, चाहे उनले मानोस् या नमानोस्। आजको दिन मानिस जुन स्तरमा छ त्यो उनको सोचको परिणाम हो। मानिसले भविष्यमा गएर आफ्नो सोच र विचारको परिणाम पाउनेछन्, किनकि आज भोलि र अर्को महिना या अर्को साल हाम्रो विचारको दिशामा नै हाम्रो भविष्य निर्धारित छ। तपाईँको विचार र मस्तिष्क नै सम्पूर्ण व्यक्तित्व र जीवनलाई निर्देशित गर्ने गर्दछन्। मलाई थाहा छ कि म एक दिन सडकको किनार जाँदै थिएँ र मैले एउटा विशाल मसिन ठूलो आवाज गरेर काम गरिरहेको देखेँ। त्यो मसिनले एकैपल्टमा 20 टन जस्तो माटो निकालिरहेको थियो र सानो मानिस त्यो मसिनको ड्राइभर सिटमा बसेर त्यो मसिनलाई चलाइरहेको थियो। मलाई यस्तो सोच आयो कि हाम्रो मानव मन र मस्तिष्कसित त्यो मसिनलाई तुलना गर्न सकिन्छ, अनि जसरी त्यो मसिनलाई एउटा मानिसले नियन्त्रण गरिरहेका थिए, हामीले पनि हाम्रो मन र मस्तिष्कलाई नियन्त्रण गर्न सक्छौँ। के तपाईँ त्यो मानिसको वास्ता नगरी त्यो मसिनलाई कसैको हातमा थमाएर खाटलभित्र त्यो मानिसलाई लड्न दिनुहुन्छ, अथवा तपाईँले दुई हातले सन्तुलनमा ल्याएर त्यसको उद्देश्य पूरा गर्नुमा ल्याउनुहुन्छ? ती दुईवटा विकल्प तपाईँको हातमा निर्धारित छन्, किनकि यदि तपाईँ ड्राइभरको सिटमा बसेर त्यो मसिनको नियन्त्रण गर्न परे त्यो तपाईँको हातमा छ। भन्नुको तात्पर्य चाहिँ हामीलाई सफलता दिलाउने नियम पनि दुईवटा धार भएको तरवार जस्तै छन्। हामीले हाम्रो विचार र सोचलाई नियन्त्रण राख्नुपर्छ, किनकि हाम्रो विचारधारको नियमले हामीलाई सफलताप्रति अग्रसर गराउन सक्छ। मानिसलाई सुख सम्पत्ति प्रदान गर्छ र परिवारको लागि देखेका सपनाहरू पूरा गर्न सक्षम बन्न सक्छ भने त्यही विचार रूपी नियमले उनलाई एउटा खाल्डोमा पनि हाल्न सक्छ। सबै कुरो यही नियममा चल्छ कि मानिसले कसरी यस नियमको पालन गर्छ, र यही हो संसारको आश्चर्यपूर्वक रहस्य। अब प्रश्न यहाँ उठ्छ कि मैले किन यसलाई आश्चर्यपूर्वक रहस्य भने? वास्तवमा यो एउटा कुनै किसिमको रहस्य होइन, किनभने कुनै समयमा एउटा विद्वानले यो प्राकृतिक नियमको सत्यको खोज गरेका हुन् र पवित्र बाइबलद्वारा पनि यो नियमको पटक पटक प्रचार गरिएको हो, तर थोरै व्यक्तिहरूले मात्र यो नियमलाई बुझ्न सके। यही कारणले गर्दा यो मानिसहरूको निम्ति आश्चर्यजनक भएर नै रहस्यपूर्ण भएको हो। मलाई विश्वास छ कि तपाईँको सहरको गल्ली गल्ली गएर हरेक व्यक्तिलाई सफलताको रहस्य सोध्नुभयो भने पनि तपाईँले महिना दिनहरूमा पनि यस्तो व्यक्ति पाउन सक्नुहुन्न जसले सफलताको रहस्य बताउन सकोस्। अहिलेसम्म तपाईँहरूले जे सुन्नुभयो त्यो अति नै मूल्यवान छ। यदि हामीले यसलाई बुझेर आफ्नो जीवनमा लागू गर्न सक्यौँ भने यो नियम हाम्रो लागि मात्रै नभएर हामीसँग जोडिएका व्यक्तिहरू र छेउछाउका व्यक्तिहरूका लागि पनि महत्त्वपूर्ण हुन्छन्। जीवन निराशाले होइन तर एउटा उत्साहसँग बिताउनुपर्छ। मानिसले आफ्नो जीवन अपूर्व अनुभवले जिउनुपर्छ। उनलाई बिहानको निन्द्राबाट उठ्न साथ उल्लास हुनुपर्छ। उनले मनपरेको काम र व्यवसाय गर्न सक्नुपर्छ, किनकि यो व्यवसाय गर्न उनलाई रुचि हुन्छ र राम्रो ढङ्गले गर्नुहुन्छ। एकपल्ट मैले एउटा दैनिक पत्रकारको व्याख्या सुनेको थिएँ र उहाँले जे पनि भन्नुभयो म त्यो कुरालाई भुल्न सक्दिनँ। उनले भने, मैले आफ्नो व्यवसायबाट धेरै कुराहरू सिकेँ। एउटा यो कि मानिसहरू मूल रूपले भलो हुन्छन् र हामी कुनै ठाउँबाट आएका हुन्छौँ र हामी कतै जानुपर्छ र यो अभियानभित्र जीवन एउटा रोमाञ्चक अभियान सरह जिउनुपर्छ। सृष्टि रच्ने रचयिताले हाम्रो लागि कुनै प्रकारको सिँढी कहीं कतै पुग्नका निम्ति बनाएका छैनन्, तर उहाँले समय समयमा यो रहस्यबारे पटक पटक इशारा गर्नुभयो कि तिमीहरू जुन कुरामा विश्वास राख्छौ त्यो कुरा तिमीहरू समक्ष सत्य बनेर अर्थात् पूरा भएर आउनेछ। म तपाईँलाई एउटा परीक्षाको मौका दिन चाहन्छु। यो परीक्षा 30 दिनसम्म चल्नेछन्। यदि तपाईँले यो परीक्षालाई 30 दिनसम्म राम्रो रूपले लिनुभयो भने
तपाईँको जीवन पूर्ण रूपले बद्लनेछ र तपाईँको जीवनलाई असाध्यै राम्रो बनाउनेछ। सर आइजक न्यूटनले 17 शताब्दीमा हामीलाई भौतिकीका नियमहरू बताएका थिए र ती नियम हामीमाथि पनि पूर्ण रूपले लागू हुन्छ। जसरी पृथ्वीको अन्य वस्तुहरूमा पनि लागू हुन्छ, यी नियमहरूमध्ये प्रत्येक कार्यको सम्मान र विपरीत प्रतिक्रियाहरू हुन्छ। यदि हामीले यसलाई हामीमाथि लागू गर्यौँ भने यसको अर्थ के हुन्छ भने हामीले कुनै प्रकारको मूल्य नचुकाई केही पनि प्राप्त गर्न सक्दैनौँ। 30 दिनको परीक्षा पनि यही मूल्यको अनुपातमा हुनेछ। जस प्रकारले तपाईँले मूल्य चुकाउनुहुनेछ, तपाईँ डाक्टर बन्नका निम्ति कठिन परिश्रम र कठोर अध्ययनको मूल्य चुकाउनुपर्छ। र यसरी नै कुनै विक्रेताको व्यवसायमा पनि कसैलाई सम्झाउनु, सहमत गराउनु र हाम्रो विचार कसैसम्म पुर्याउनुमा निर्भर हुन्छ र हामीले प्रयास गरेको मूल्यमा निर्भर हुन्छ। तर अरूलाई राम्रो जीवन जिउनेको तरिका सम्झाउँदाको सफलता यसमाथि निर्भर हुन्छ कि हामीले हाम्रो प्रयासमा कति मूल्य चुकाएका छौँ, र यो मूल्य चुकाउनुमा हामी सदैव तयार पनि बस्नुपर्छ। अब यो मूल्य चाहिँ के हो त? पहिले हामी भावनात्मक रूपले र भौतिक रूपले जस्तो सोच्ने गर्छौँ त्यस्तै बन्ने पनि गर्छौँ। यसै कारण हामीले जीवनलाई नियन्त्रणमा राख्नका निम्ति हामीले हाम्रो सोचलाई पनि नियन्त्रणमा राख्नुपर्छ। हामीले यो कुरालाई पुष्टि गर्नुपर्छ कि हामी जस्तो किसिमको बिजन रोप्छौँ त्यस किसिमका फल पनि काट्छौँ। दोस्रो कुरो, हामीले हाम्रो मनभित्र दुःख, कष्ट र नकारात्मक विचारलाई निकाल्नुपर्छ। यो काम हामीले उच्च विचार राखेर अगाडि बढाउनुपर्छ कि यो काम हाम्रो दैनिक रूपले निर्धारित छन्। तसर्थ हामीले यो विचार राख्नुपर्छ कि हाम्रो सिमाना हामीले नै कोरेका हुन्छौँ अनि हाम्रो निम्ति हामीले कल्पना गरेका भन्दा पनि धेरै अवसर उपलब्ध छ। यसको अर्थ हामीले क्षमताभन्दा ज्यादा गर्नुपर्छ। तेस्रो कुरो, हामीले हाम्रो समस्याबारे सकारात्मक विचारका लागि प्रेरित गर्नका निम्ति हाम्रो क्षमता अनि साहसको प्रयोग गर्नुपर्छ र साथैसाथ आफ्नो स्पष्ट लक्ष्य निर्धारित गर्नका निम्ति पनि प्रयोग गर्नुपर्छ। हामीले हाम्रो मस्तिष्कलाई लक्ष्यप्रति सम्भावनाको अवसर प्राप्त गर्नुपर्छ र हाम्रो कल्पनालाई खुल्ला रूपले छुट दिनुपर्छ कि हाम्रो कल्पनाले हरेक सम्भव कुराको जाँच गर्न सकोस्। हामीले यो विचारलाई नकार्नुपर्छ कि लक्ष्य प्राप्तिको बाटोमा कुनै प्रकारको परिस्थितिले हामीलाई हराउन सक्छ। हामीले लक्ष्यको बाटोलाई स्पष्ट रूपले देख्यौँ भने तब हामीले धैर्यतापूर्वक निर्णय लिनुपर्छ अनि आफूलाई लगातार विश्वास दिनुपर्छ कि हामी हाम्रो अवसरको बीज स्थापित छौँ। अनि चौथो कुरा, हामीले जति पनि कमाउँछौँ त्यसको 10% बचाउनुपर्छ। यो काम हामीले निश्चित रूपले गर्नै पर्छ। यो कुरा सदैव याद राख्नुहोस् कि तपाईँको व्यवसाय जस्तो पनि होस्, यदि तपाईँ मूल्य चुकाउन तयार हुनुहुन्छ भने तपाईँको निम्ति सदैव अनन्त सम्भावनाहरू उपलब्ध छन्। आउनुहोस् अब महत्त्वपूर्ण बिन्दुहरूलाई फेरि एकपटक दोहोऱ्याउँ, जसमा एउटा सुन्दर जीवन बिताउनका निम्ति हामीले मूल्य तिर्नुपर्छ। पहिले हामी त्यस्तै बन्छौँ जस्तो हाम्रो विचार छ। दोस्रो कुरो, हामीले कल्पना शब्दको महत्त्व बुझ्नुपर्छ र हाम्रो मस्तिष्कलाई उच्च विचारले भर्नुपर्छ। र तेस्रो कुरो, हाम्रो साहस। हामी हरेक दिन हाम्रो लक्ष्यप्रति एकचित्त भएर अघि बढ्नुपर्छ। र चौथो कुरा, हामीले जे जति पनि कमाउँछौँ त्यसको 10% बचाउनुपर्छ। साथै हामीले यो कुरा पनि ध्यानमा राख्नुपर्छ कि यदि हामीले एउटा उच्च विचारलाई व्यवहारिक रूपमा प्रयोग गर्न सकेनौँ भने त्यो व्यर्थ बन्छ। अब म तपाईँहरूलाई 30 दिनको परीक्षाबारे सम्झाउनेछु। तपाईँ यति याद राख्नु कि यो परीक्षामा केही गुमाउनु छैन, तर तपाईँले सबै कुरा हासिल गर्न सक्नुहुनेछ। हामी मानव जातिले कुनै कुराको इच्छा राखेका हुन्छौँ र कुनै कुराले गर्दा भयभीत भएका हुन्छौँ, र यो दुई कुरा हामीमाथि लागू अवश्य नै हुन्छ। म चाहन्छु कि तपाईँले जे कुरा पनि सबैभन्दा ज्यादा चाहनुहुन्छ त्यो चिजलाई एउटा कार्डमा लेख्नुहोस्। हुनसक्छ त्यो चिज तपाईँको रुपियाँ पैसा पनि हुनसक्छ, तपाईँको आय दोब्बर गर्न चाहनुहुन्छ वा कुनै विशिष्ट रूपमा पैसा कमाउन चाहनुहुन्छ। हुनसक्छ तपाईँले सुन्दर घरको चाहना राख्नु भएको छ या तपाईँ आफ्नो व्यवसायमा सफलता प्राप्त गर्न चाहनुहुन्छ या तपाईँलाई परिवारको एकता र प्रेमको अभिलाषा हुनसक्छ। हामीलाई कुनै न कुनै चिजको चाहना हुन्छ। तपाईँको कार्डमा स्पष्ट रूपले लेख्नुहोस् कि तपाईँको के इच्छा छ।
र तपाईँले त्यो कार्डलाई कसैलाई पनि नदेखाउनुहोस्, तर आफू साथ नै राख्नुहोस्, किनभने तपाईँले त्यो कार्डलाई दिनभरि धेरै पटक हेर्न सकोस्। तपाईँले त्यो कार्डमा लेखेको लक्ष्यलाई बिहान उठेर खुसी मनले सोच्नुहोस्। दिनभरि तपाईँलाई जति मन लाग्छ त्यो कार्डलाई हेर्नुहोस् र मौका पाए त्यो कार्डलाई पढ्नुहोस् र राति सुत्नुभन्दा अगाडि पनि त्यसै गर्नुहोस्। कार्डलाई पढ्ने समयमा यो सोच्नुहोस् कि तपाईँ त्यस्तै बनिनुहुन्छ जस्तो तपाईँले विचार राख्नुहुन्छ। तपाईँ कार्ड पढ्दाको समयमा लक्ष्यबारे सोच्नुहुन्छ, त्यसै कारण यो पनि सोच्नुहोस् कि तपाईँले यो लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ। वास्तवमा तपाईँले जब तपाईँको इच्छा कार्डमा लेख्नुभयो अनि त्यो लक्ष्यबारे सोच्न थाल्नुभयो, त्यो समयदेखि नै त्यो लक्ष्य तपाईँको भएको थियो। जब तपाईँ काम लिएर बाहिर निक्लनुहुन्छ, त्यो समय तपाईँको वरिपरि फैलिएका सम्भावनाबारे सोच्नुहोस् र त्यो सम्भावनामाथि तपाईँको पनि त्यति नै अधिकार छ जुन अधिकार अरूहरूको पनि छ। यदि तपाईँले चाहे भने त्यो सम्भावना तपाईँको वास्तविकता हुनसक्छ, बस तपाईँको प्रयास र प्रयत्नको खाँचो छ। अब हामी अलिक कठिन भागमा प्रवेश गर्नेछौँ। कठिन यसकारण हो कि तपाईँले नयाँ आदतहरूको विकास गर्नुपर्छ र नयाँ आदतहरू स्थापित गर्नका निम्ति त्यति सजिलो हुँदैन। तर यदि यो आदतहरू तपाईँले बनाउनु भयो भने जीवनभर तपाईँको साथमा रहनेछ। तपाईँलाई जुन चिजसँग डर लाग्छ त्यो डरबारे सोच्नु बन्द गरिदिनुहोस्। हरेक पल्ट तपाईँले डराउने सोच र नकारात्मक विचार आयो भने त्यो जग्गामा सकारात्मक र लक्ष्यको विचारको कल्पना मनमा ल्याउनुहोस्। त्यो समयमा तपाईँलाई यो सोच पनि आउँछ कि तपाईँले प्रयास गर्न छोडिदिनुपर्छ, किनभने मानिसका निम्ति सकारात्मक भन्दा नकारात्मक सोच्नुमा सजिलो हुन्छ अनि यही कारणले गर्दा 5% मानिसहरू मात्र सफल हुन सक्षम भन्छ। यो प्रयास गर्नुहोस् कि त्यो 5% वर्गभित्र तपाईँको ठाउँ हुनेछ। यो 30 दिनको लागि तपाईँको मस्तिष्कको नियन्त्रण तपाईँको हातमा हुनेछ र यसै कारण तपाईँको दिमागले त्यो सोच्नेछ जो तपाईँले अनुमति दिनुहुनेछ। 30 दिनको परीक्षाको अवधिमा तपाईँले सधैँभन्दा ज्यादा काम गर्नुपर्छ, साथै सकारात्मक वातावरणका निम्ति पहिलेभन्दा बेसी कोसिस गर्नुपर्नेछ। यो सबै कुरा ध्यानमा राखेर गर्नुहोस् कि जीवनमा तपाईँले जुन अनुपातका कामहरू गर्नुहुन्छ त्यही अनुपातमा तपाईँलाई जीवनमा प्राप्त हुन्छ। तपाईँ जुन क्षणमा लक्ष्यतर्फ जान तयार हुनुहुन्छ त्यही क्षणमा तपाईँ सफल बन्न सक्नुहुन्छ, किनकि त्यही समयमा तपाईँ सफलताको श्रेणीमा आउनुहुनेछ र तपाईँलाई थाहा हुनेछ कि तपाईँ कुन मार्गमा जानुपर्छ। तसर्थ तपाईँले लक्ष्य निर्धारित गर्नुको साथ तपाईँ सहीमा शीर्ष 5 व्यक्तिहरूमध्ये आउनुभयो। लक्ष्य कसरी प्राप्त गर्नु भन्ने चिन्ताप्रति तपाईँ नडुब्नुहोस्। तपाईँ त्यो शक्तिमाथि छोडिदिनुहोस् जुन शक्ति तपाईँभन्दा धेरै सामर्थ्य छ। तपाईँले केवल यो ध्यान राख्नुहोस् कि तपाईँ कुन दिशातर्फ अग्रसर हुनुहुँदैछ। बाँकी जति प्रश्नहरू तपाईँको सामु आउँदै जान्छ तपाईँले त्यो प्रश्नहरूको उत्तर आफै पाउनुहुनेछ। तपाईँ धर्म उपदेशको यो शब्द याद राख्नुहोस् र सधैँ प्रशिक्षणको समय तपाईँ सामु राख्नुहोस्। प्रश्न सोध्नुहोस् र प्रश्नको उत्तर तपाईँले पाउनुहुनेछ। तपाईँले ढकढकाउनु भयो भने तपाईँको निम्ति ढोका खोलिनेछ। खोज्यो भने त्यो चिज पनि पाउनुहुनेछ, किनकि हरेक जिज्ञासा राख्ने व्यक्तिले उत्तर प्राप्त गर्न सक्छ। उत्तर पाउनको निम्ति ढकढकाउनुपर्छ र ढोका पनि खोलिनेछ। यो कुरा जति अद्भुत छ त्यति नै चमत्कारी पनि छ। वास्तवमा यो सिद्धान्त निकै सरल छ, तर हामीले यसलाई शब्दमा परिणत गरेर कठिन बनाएका छौँ। बस यो 30 दिनमा तपाईँको लक्ष्य स्पष्ट हुनुपर्छ र यसलाई पुरा गर्न विश्वास पनि हुनुपर्छ। चाहे तपाईँ जुनै पनि पेसामा होस्, तपाईँले सर्वोत्तम प्रदर्शन गर्नुहोस्, जुन प्रदर्शन तपाईँले पहिले गर्नुभएको थिएन। यी 30 दिनहरूमा तपाईँले आफ्नो लक्ष्य सामु राख्नुहोस् र जीवनको नयाँ खुट्कुलोमाथि तपाईँलाई आश्चर्य हुनेछ। प्रसिद्ध लेखिका र सम्पादिका दोरथी ब्रान्डले यो गुप्त कुरालाई पुष्टि गरे। आफ्नो किताब वेकअप एन्ड लिभमा उनले लेखेका थिए, जीवनको दार्शनिकतामा उनी भुलिसकेका छन् र हामीले यसरी काम गर्नुपर्छ कि मानौ असफल हुन असम्भव छ। डोरथीले आफ्नो परीक्षाको अवधि पूरा इमान्दारी र विश्वासले पूरा गरे अनि आश्चर्यजनक सफलताले उनको जीवनमा पूर्ण रूपले परिणत भयो। अब तपाईँ 30 दिनसम्म प्रशिक्षण गर्नुहोस्, तर
यदि तपाईँ यो प्रशिक्षणमाथि विश्वास राखेर मात्रै यो प्रशिक्षण सुरु गर्नुहोस्, तपाईँलाई यो विश्वास हुनेछ कि तपाईँको दृढ संकल्पले तपाईँको विश्वासलाई अझै दोब्बर बनाइदिएको छ। भन्ने गर्छन् कि दृढ लगन विश्वासको अर्को नाम हो। यदि तपाईँलाई विश्वास छैन भने तपाईँ लगनशील काम गर्न सक्नुहुँदैन। यदि 30 दिनको अवधिमा तपाईँ असफल हुनुभयो भने तथा नकारात्मक सोचदेखि पराजित हुनुभयो भने फेरि नयाँदेखि सुरुवात गर्नुहोस्। तपाईँलाई बिस्तारै बिस्तारै आदत हुनेछ र एक दिन अवश्य पनि आफूलाई त्यो व्यक्तिहरूमध्ये एक पाउनुहुनेछ जसको निम्ति केही पनि सम्भव छैन। तपाईँले तपाईँको कार्डलाई नभुल्नुहोस् र तपाईँले जीवन जिउने नयाँ रङ अप्नाउनु भएको छ भने यो कार्ड असाध्यै जरुरी छ। त्यसकारण तपाईँ एकतर्फ आफ्नो लक्ष्यलाई लेख्नुहोस् र अर्कोतर्फ आफ्नो धर्म उपदेशका पङ्क्तिहरू लेख्नुहोस्। सोध्नुहोस्, तपाईँलाई उत्तर प्राप्त हुनेछ। खोज्नुहोस्, तपाईँले निश्चय पाउनुहुनेछ। ढकढकाउनुहोस्, तपाईँको निम्ति ढोका अवश्य खुलिनेछ। प्रशिक्षणको अवधिमा जब तपाईँ खाली समयहरू पाउनुहुनेछ तब तपाईँ प्रेरित पुस्तकहरू पढ्नुहोस्। तपाईँको निम्ति धेरै उपयोगी सिद्ध हुनेछ। जीवनमा ठूलोभन्दा ठूलो काम प्रेरणा बिना सफल हुँदैन। यो ध्यानमा राख्नुहोस् कि 30 दिनको अवधिको समयमा तपाईँको प्रेरणा तपाईँको प्राथमिकता हुनेछ। सबैभन्दा ठूलो कुरा, तपाईँले थोरै पनि चिन्ता नलिनुहोस् किनकि चिन्ता नै तपाईँको डरको कारण बन्नेछ र तपाईँको जीवनलाई उथल पुथल पार्नेछ। बस तपाईँ यो कुरा याद राख्नुहोस् कि तपाईँले लक्ष्यलाई स्पष्ट रूपले राख्नुपर्छ र बाँकी सबै कुरा तय भएर जानेछ। यो पनि ध्यानमा राख्नुहोस् कि तपाईँ शान्त स्वभावको हुनुपर्छ र खुसी बस्नुपर्छ। यस अवधिमा तपाईँले यो कुरालाई पनि ध्यानमा राख्नुहोस् कि ससानो कुराले तपाईँलाई अशान्ति बनाउन नसकोस् र तपाईँलाई तपाईँको मार्गबाट नहटाओस्। हुनसक्छ कसैले प्रशिक्षणको कठिनतालाई देखेर भन्न सक्छ कि यसको चिन्ता किन गर्नु। हेर्नुहोस्, जीवनमा कुनै व्यक्ति पनि असफल हुन मन पराउँदैनन्। कोही पनि औसत व्यक्ति हुने रुचाउँदैनन्। कोही पनि चाहँदैनन् कि उनको जीवन चिन्ता, डर र निराशाले भरिएको होस्। त्यसै कारण तपाईँले यो कुरा याद राख्नुहोस् कि जस्तो बिउ रोप्नुहुन्छ त्यस्तै किसिमको फल काट्नुहुन्छ। यदि तपाईँले नकारात्मक विचार रोप्नु भएको छ भने तपाईँ नकारात्मक सोचले भरिएर बस्नुहुन्छ। यदि सकारात्मक सोच र विचार रोप्नुभयो भने तपाईँको जीवन प्रसन्नता र सकारात्मकताले भरिएर जान्छ। अनि अझै अर्को कुरो, हामीले धेरै जस्तो सुनेका लाभदायक कुराहरू बिस्तारै बिस्तारै भुल्दै जान्छौँ। यसकारण समय समयमा यो रेकर्डिङ बजाएर यो कुरा याद गर्नुहोस् कि नयाँ आदतहरू बनाउनका निम्ति तपाईँले के गर्नुपर्छ। नियमित अन्तरालमा तपाईँ तपाईँको परिवारसँग मिलेर यो रेकर्डिङ सुन्नुहोस् र धेरै जस्तो व्यक्तिहरूले यो पुष्टि गर्नेछन् कि उनीहरू यो नियमलाई नबुझी र नसकी पैसा कमाउन चाहन्छन्। यी यस्ता व्यक्तिहरू हुन् जो बिना मेहनत गरी र मूल्य नतिरी जीवनमा सफलता प्राप्त गर्न चाहन्छन्, तर यिनीहरू नै जीवनमा असफल रहन्छन्। यहाँ उचित र सार्थक रूपले पैसा कमाउने उत्कृष्ट तरिका यो हो कि अन्य व्यक्तिहरूलाई उपयोगी आवश्यक वस्तुहरू र सेवा उपलब्ध गराउँ। हामीले हाम्रो सेवा अरू मानिसहरूलाई प्रदान गरेर नै पैसा प्राप्त गर्न सक्छौँ। यसै कारण परिणाम नियम अनुसार हामीलाई त्यही अनुपात सरह लाभ प्राप्त हुन्छ जुन अनुपातमा हामी अरू मानिसहरूको सेवा गर्छौँ। सफलता कहिले पनि पैसा कमाउने परिणाम होइन, तर यसको विपरीत सफलताको स्वरूप नै पैसा कमाउँछौँ अनि सफलता त्यही अनुपातमा प्राप्त हुन्छ जुन अनुपातमा हामीले परिश्रम गरेका हुन्छौँ। हामीले मानिसहरूलाई सेवा प्रदान गर्छौँ र धेरै जस्तो व्यक्तिहरूले यसलाई उल्टा सम्झने गर्छन्। उनीहरू अनुसार यदि धेरै पैसा कमाएर सफलता प्राप्त गरे तर वास्तवमा तपाईँ तब पैसा कमाउन सक्नुहुन्छ जब तपाईँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसको उदाहरण के हुन्छ भने एउटा व्यक्तिले भन्नेछ कि पहिले मलाई ताप देऊ अनि म तिमीलाई दाउरा दिनेछु। तपाईँ के मान्नुहुन्छ? आज मानिसहरू आफ्नो जीवनप्रति यस्तो सोच राख्ने गर्छन् त? नबुझ्ने मानिसको संख्या लाखौँ करोडौँ होला, तर हामीलाई तब ताप मिल्नेछ जब हामीले दाउराले आगो बाल्नेछौँ। यसको अर्थ हामीले पहिला सेवाप्रति ध्यान दिनुपर्छ र पैसाको आशा राख्नुपर्छ। तपाईँले आफूलाई पैसासँग कहिले पनि नजोड्नुहोस्। तपाईँले परिश्रम सेवा गरेर पैसासँग जोड्ने कोसिस गर्नुहोस्। यदि तपाईँले यसो गरेर थाहा पाउनुहुन्छ कि तपाईँकोमा कति समृद्धि र सम्पत्ति आउनेछ,
समृद्धि पनि यही नियममा आधारित छन्। कोही मानिस यदि समृद्धिको निम्ति मेहनत र परिश्रम गर्छन्, उनले स्वयंलाई समृद्ध बनाउनेछन्। कहिलेकाहीँ यस्तो पनि हुन सक्छ कि तपाईँले सेवा गरिरहेको व्यक्तिबाट प्रचुर परिणाम पाउनु हुँदैन, तर त्यसको सट्टा कुनै अरू ठाउँबाट पाउनुहुनेछ। किनकि यहाँ एउटा नियम छ, प्रत्येक क्रियाको सम्मान अनि विपरीत प्रतिक्रिया हुन्छ। 30 दिनको प्रशिक्षणमा हरेक दिनको समयमा यो ध्यान राख्नुहोस् कि तपाईँको सफलता सदैव त्यो सेवाको परिणामस्वरूप पाउनुहुनेछ जुन सेवा तपाईँले प्रदान गर्नुभएको छ। कुनै पनि व्यक्ति तबसम्म समृद्ध बन्न सक्दैन जबसम्म उनले अरूलाई समृद्धि प्रदान गर्दैन। यो नियममा कुनै अपवाद छैन। यदि यो नियमलाई बुझ्यौ भने कुनै पनि विचारशील व्यक्तिले आफ्नो जीवन परिवर्तन गर्न सक्छन्। यदि उनले अझै धेरै चाहेका छन् भने उनले धेरै सेवा प्रदान गर्नुपर्छ। यदि उनले थोरै चाहेको छ भने सेवाको कार्य पनि थोरै नै गर्नुपर्छ। यही त्यो मूल्य हो जसलाई तपाईँले आफ्नो इच्छा पूर्ण गर्नका निम्ति तिर्नुपर्नेछ। यदि तपाईँ सोच्नुहुन्छ कि अरूलाई नकारेर समृद्धि प्राप्त गर्न सक्नुहुन्छ भने यो तपाईँको भूल हो। यसरी त तपाईँले आफूलाई नै नकार्नु हुँदैछ। यो त हामीले सास फेरेर सास छोड्नु जस्तै हो। तपाईँ जति दिनुहुन्छ त्यति नै तपाईँ पाउनुहुन्छ। तपाईँले भुलेर पनि यो नियमलाई बदलिन्छु भनेर नसोच्नुहोस्, किनकि नियम बदल्नु असम्भव छ। एकजना प्रख्यात मनोचिकित्सकले सफलता प्राप्त गर्नका निम्ति 6 उपायहरू बताएका छन्। पहिलो, एउटा निश्चित लक्ष्यलाई निर्धारित गर्नुपर्छ। दोस्रो, आफ्नो नकारात्मक सोचलाई त्यागिदिनुहोस्। तेस्रो, त्यो सबै कारणहरूलाई विचार गर्न छोड्नुहोस् जसले तपाईँलाई सफल हुनुमा शङ्का उब्जाउँछ। जसको स्थानमा तपाईँले यो कारणहरूको बारेमा विचार गर्नुहोस् जसले सफल हुनुमा विश्वास दिलाउँछ। यदि तपाईँसित नकारात्मक विचार मात्रै छ भने तपाईँ आफ्नो बाल्यकालको समयलाई सम्झनुहोस् र त्यो कारणहरूलाई खोज्नुहोस् जसले गर्दा तपाईँको मनमा तपाईँ सफल हुनुहुँदैन भन्ने कुराहरू पसेको थियो। तपाईँ तपाईँको आदर्श व्यक्तिको वर्णन गरेर अप्नाउन चाहनुहुन्छ भने उहाँको सट्टा आफूलाई राखेर सोच्नुहोस् र उनको अभिनय गर्नुहोस्। मानव सभ्यताको ज्ञान इतिहासको सुरुवातमा नै विशेषज्ञहरूले जे जति पनि भनेका थिए त्यसलाई अप्नाउनको निम्ति कोसिस गर्नुहोस्। तपाईँले सोचेको जस्तो बन्नका निम्ति त्यसको मूल्य तिर्नुहोस्। यो काम एउटा असफल व्यक्तिको जीवनभन्दा धेरै सजिलो छ। तपाईँ 30 दिनको प्रशिक्षणको सुरुवात गर्नुहोस् र यसलाई फेरि दोहोऱ्याउनुहोस्। यो आदत तपाईँभित्र आत्मसात हुँदै जानेछ, धेरैभन्दा धेरै, र एक दिन तपाईँ आश्चर्यचकित हुनुहुनेछ कि तपाईँले कसरी अर्कै ढङ्गले जीवन जिउँदै हुनुहुन्थ्यो। यो नयाँ ढङ्गले जिउनुको सुरुवात गर्नुहोस् र सम्भावनाको ढोका तपाईँ समक्ष खोलिनेछ र चारैतिरबाट सुख समृद्धिको यस्तो वर्षा हुनेछ कि जसको बारेमा तपाईँले कहिले पनि सपनामा पनि सोच्नु भएको थिएन। पैसा त धेरै प्राप्त हुनेछ, तर त्योभन्दा पनि जरुरी तपाईँलाई शान्ति मिल्नेछ। अनि यो नियम अप्नाएर तपाईँ त्यही व्यक्तिहरूमध्ये एक हुनुहुनेछ जसले आनन्ददायक र सफलतापूर्वक जीवन व्यतीत गरिरहेका छन्। आजदेखि नै सुरु गर्नुहोस् अनि याद गर्नुहोस् कि गुमाउनुको निम्ति तपाईँकोमा केही पनि छैन, तर पाउनुका निम्ति नितान्त नयाँ जीवन तपाईँको समक्ष छ।